अहिलेको जुन हामीले इलेक्सन कस्ट तोकेको छ त्यो अव्यवहारिक भयो. कसैले पनि त्यसबाट पैसा त्यो पैसाले निर्वाचन हुँदैन भन्न त अहिले प्रदीपजी स्वयंले नै भनिसक्नु पऱ्यो. भन्दाखेरि यो अवस्था छ, यी धेर खर्च हुनु मात्रै चिन्ता भन्दा पनि यसले चिन्ता थपेको चाहिँ पाँच छवटा मेजर कुराहरूमा चाहिँ मलाई लाग्छ हामी सबै सहमत हौँला. तर अब मैले अब्जर्भ गरेको भने चाहिँ यो अघि उहाँले टिकटको कुराहरूमा पनि भनिसक्नुभयो, पोलिटिक्सलाई चाहिँ मनीले चाहिँ पोलिटिसियनलाई मनीले रिप्लेस गर्ने भयो, त्यसबाट कस्तो किसिमको परिणति आउँछ भन्ने कुरा हामी स्वयं कल्पना गर्न सक्दछौँ. अर्को चाहिँ यो इलेक्टेड बडीहरू अपराधीको पकडमा गएपछि हामीले गुड गभर्नेन्सको बाटो समाउँछ कि कुन बाटोमा समाउँछौँ त्यो अर्को प्रश्नको कुराहरू छ. अब हामी सुशासनको कुरा गर्छौँ, सुशासन चाहिँ त्यो अवस्थामा जुन अहिलेको हाम्रो इलेक्ट्रल जसरी गरिराखेको छ कल्पना कसैले गएर म सुशासन गर्छु भनेर कुनै इलेक्टेड उसले भन्छ भने पनि उसले त्यो त्यो टिक्नै सक्दैन, गर्नै सक्दैन, किनभने उसलाई दबाब सबैतिर यस्तो छ कि मतदाताको दबाब अरू पार्टीको दबाब त्यसले गर्दाखेरि बदमासी नगरौँ भन्नेले पनि कि त छोड्नु पऱ्यो कि त बदमासीमा उसले सहभागिता हुनु पऱ्यो, त्यो किसिमको वातावरण चाहिँ आएको छ. र सबभन्दा ठुलो कुरा त अघि भनियो कि इलेक्सनको रिजल्टलाई पैसाले हाइज्याक गर्छ.